फर्बिङ कता हो है तर चिप्लो रहेछ यार भर्याङ चाहिँ मेरो त जुत्ता नि चिप्लिरह झोलुङ्गे पुल त बब्बाल रहेछ क्या फेरि यहाँको है यस्तो यताबाट यस्तो दामी भ्युज होइन काठमाडौँबाट ल धेरै टाढा नि होइन काठमाडौँबाट बाइकमा चाहिँ आधी घन्टा जतिको बाटोमा ल तल त कति गहिरो यार देखाउनु नि डर लाग्छ भने ल अबि जिउ सिरिङ्गो हुने यार फेरि